तपाईँ र म गाउँ डोइट गाउँ भनेर भन्नुभयो होइन, चले मसँग डोइट गाउनुभयो। चर्चित गीत सिमसिमे पानीको आधिकारिकता विवाद पुनः बिउँदिएको छ। गायिका रेखा शाहले गीतको प्रतिलिपि अधिकार आफूमाथि भएको दावी गर्दै म्युजिक नेपालमा निवेदन दिएकी छन्। उनले निवेदनमा गायक प्रेमराजा महतमा गीतको अधिकार नभएको र मौलिक सर्जक आफू भएको उल्लेख गरेकी छन्। गायक तथा सरकारका महावाणिज्य दूत समेत रहेका महतले एकलौटी रूपमा गीतको अतिक्रमण गरेको आरोप पनि उनले लगाएकी छन्। आइतबार फेसबुक लाइभमा आउँदै शाहले कसरी उक्त गीत आफ्नो सृजना थियो भन्ने बारेमा यसरी बताएकी छन्। गीत चाहिँ रेड नेपालमा गाउनुभन्दा अगाडि मेरो फ्यामिलीलाई, मेरो बुवालाई, मुवालाई चाहिँ मैले सुनाएको थिएँ। सिमसिमे पानी जब गाएर रेड नेपालमा फर्स्ट भएँ, त्यसपछि त्यति बेला चाहिँ कस्तो प्रचलन रहेछ भने, म्युजिक नेपाल थियो त्यति बेला एउटा कम्पनी, अडियो क्यासेटहरू प्रड्युस गर्थ्यो होइन, अनि फर्स्ट भएको मान्छेलाई चाहिँ एउटा एल्बम चाहिँ फ्रीमा दिने, स्टुडियो चाहिँ उहाँहरूले प्रोभाइड गर्ने थियो, अनि मैले पनि त्यो पाएको थिएँ म फर्स्ट भएको कारणले। तपाईँलाई कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई, तपाईँले राम्रो गीत गाउनुभयो। अब तपाईँ र म गाउँ डोइट गाउँ भनेर भन्नुभयो होइन, जसले मसँग डोइट गाउनुभयो होइन, बुवालाई सोध्छु उहाँले के भन्नुहुन्छ, त्यसपछि म तपाईँलाई भन्छु भने, अनि बुवालाई सोधेँ। बुवालाई सोधेपछि ठिकै छ, सिनियर मान्छे हो तिमी भन्दा होइन, त्यसपछि मैले त्यसलाई डोइट रेकर्ड गरेँ।